अहिले हेर्दै हुनुहुन्छ हाम्रो तिनजुरे अनलाइन टिभी। सम्पूर्ण साथीहरु नमस्कार। म आज पनि एकदमै मनभरि पीडा लिएर हजुरको माझमा उपस्थित भइसकेको छु। जुन पीडा मलाई कुन घटनाले दियो यस्तो भन्ने कुरा म हजुरलाई यो भिडियोको सुरुदेखि अन्तिमसम्म देखाउने छु र त्यो भिडियोका केही क्लिपहरु छन् मसँग, त्यो क्लिपहरु पनि म हजुरलाई देखाउने छु। हो, आज महोत्तरीको बर्दिवास भन्ने ठाउँमा एक 6 वर्षीय बालिकालाई त्यहीका बासिन्दा अरुण शाह नाम गरेका 25 वर्षीय युवाले बलात्कार गरेर बोरामा हत्या गरेर फालिएका छन्। र आज हत्यारालाई कारबाही माग्ने क्रममा त्यहाँका बासिन्दाहरूले एकदमै उग्र आवेगमा आक्रोशमा आएर यतिसम्म गरेछन् कि यतिसम्म गरेको दृश्य देख्न पाइयो कि त्यो घरमा आगजनी गरेर पुरै बेहाल छ, पुरै गाउँमा बेहाल छ, गाउँमा तहस नहस भइरहेको छ, अनियन्त्रण भइरहेको छ, नियन्त्रणभन्दा बाहिर गइरहेको छ घटना। ती नाबालिकाको मृतक शरीरलाई उठाउनसम्म दिएको छैन, मुचुल्का रिपोर्टसम्म बनाउन दिएको छैन। पुलिसहरूको विरुद्धमा त्यहाँका बासिन्दाहरू खनिरहेका छन्। आज पुलिसहरूको विरुद्धमा त्यहाँका बासिन्दाहरू किन खनिरहेका छन् भन्ने कुरा पनि कुनै नौलो होइन। यस्ता घटनाहरू पटक पटक हाम्रो समाजमा धेरै भएका छन् र ती घटनाहरूले चाहिँ मुहूर्त रूप नलिँदाखेरि, ती घटनाहरूका हत्याराहरूले कारबाही नपाउँदा, सजाय नपाउँदाखेरि चाहिँ आज पनि त्यही शङ्का र उपशङ्काको कारणले गर्दाखेरि त्यहाँका जनताहरू यो हदसम्म गएका छन्। हो, जानु ठिक हो, तर यहाँसम्म पनि जानु ठिक होइन भनेर भन्छु म। एउटा लिमिटेसन हुन्छ, हरेक कुराको लिमिटेसन हुन्छ। कारबाही दिने कानुनले हो, तपाईहरुले होइन। आज तपाईहरुले घरमा आगजनी गर्नुस्, आज आवेग पाउनु भएको छ, मलाई थाहा छ। एउटा घरको छोरीचेली गुमाउनु, एउटा समाजको छोरीचेली गुमाउनु कतिको पीडा हुन्छ भन्ने त्यो महसुस मैले पनि गरेको छु। आज मैले पनि गरेको छु। ती सानी बालिका मेरो छोरी जस्तै, मेरो बहिनी जस्तै हुन्, तर भए पनि उनको आत्मशान्तिको लागि दोषीलाई कारबाहीको माग गर्दै गर्दाखेरिमा अरू निर्दोषहरूको ज्यान किन हाल्ने भन्ने कुरा हो, हैन? अरू निर्दोषहरू किन जेल पर्ने भन्ने कुरा हो। जहाँ घाउ छ त्यही बान्ने कोसिस गरौँ, जहाँ घाउ छ त्यही मलम लगाउने कोसिस गरौँ भन्ने कुरा हो, हैन? त्यस कारणले गर्दाखेरि यति कुरा हजुरले बुझिदिनुहोस् कि प्लिज राम्रो तरिकाले, एकदमै शान्त तरिकाले आन्दोलन गर्नुहोस्, शान्तिपूर्ण माग गर्नुहोस्, पुलिसहरूलाई साथ दिनुहोस्, यो घटनाको जडसम्म पुग्नुहोस्, यो दोषीलाई चाहिँ कसरी चाहिँ हदैसम्मको कारबाही दिलाउन सकिन्छ भन्ने विषयमा चाहिँ हजुरले एकदमै सूक्ष्म तरिकाले, एकदमै संयमता भएर हजुरले यो घटनाको विषयमा चाहिँ हजुरले पुलिसलाई साथ दिनुहोस्, कानुनले साथ दिनुहोस् भन्न चाहन्छु म त्यहाँका बासिन्दाहरूले। आज तपाईँहरूले यसो गर्दै गर्दाखेरिमा घटना भोलि कहाँ मरिन्छ, कति बेला कहाँ जान्छ भन्ने कुरा हो। आज तपाईँहरूले धेरै ठाउँका घटनाहरू हेर्नुहोस्। यसरी पुलिसलाई जरैदेखि मुचुल्काहरू उठाउन नदिँदाखेरि, पुलिसलाई घटनाको बारेमा जरैदेखि अनुसन्धान गर्न नदिँदाखेरि आज घटनाहरूले मुहूर्त रूप लिन पाएका छैनन्, दोषीले कारबाही पाउन सकेका छैनन्, दोषीहरू उम्किरहेका छन्, निर्दोषहरू जेलमा चढिरहेका छन् आज, हैन? त्यस कारणले गर्दा आज यस्तो त्यहाँको मैले उग्र देखेँ, यस्तो उत्पात आन्दोलन भइरहेको छ, त्यहाँ एकदमै अतिरञ्जित कन्ट्रोल भएको छैन। यदि तपाईँहरूले त्यस्तो गर्नुभयो भने भोलि त्यहाँ निर्दोष मान्छेले ज्यान गुमाउनु पर्ने दिन आउँछ। भोलि कन्ट्रोल भएन भने त्यहाँ 2-4 गोली चल्छन्, 2-4 मान्छे ढल्छन्। ती मान्छे ढल्यो भने जिम्मेवार कसरी लिने, ती निर्दोष मान्छेको जिम्मेवारी कसरी लिने भन्ने कुरा हो। त्यस कारणले गर्दा म समाजको मान्छेहरूले हात जोडेर भन्न चाहन्छु, मैले यसो भन्दै गर्दाखेरि फेरि चुपचापसँग बस्ने कुरा हुन्छ। हाम्रो यत्रोको जोडले हाम्रो छोरी गुमेको छ, उसले बलात्कार गरेर मारेको छ भनेर तपाईँहरूको मनमा पनि यस्ता कुराहरू सोध्न सक्नुहुन्छ। थाहा छ, तपाईँले भन्नुहोस्, मलाई त्यो भन्न पाउनुहुन्छ। तर मैले भन्न खोजेको कुरा के हो भने छोरी त यो दानवरूपी राक्षसले गर्दाखेरि गुमिन उनको जिन्दगी गयो, उनको आत्माले चिर शान्ति पाओस् भनेर म भन्न चाहन्छु। तर ती छोरी त गइन् फेरि अरू निर्दोषहरूको ज्यान किन हाल्ने भन्ने कुरा हो कि, हैन? तपाईँले थाहा छ थुप्रै ठाउँमा यस्ता घटनाहरू घटिरहेछन्, हैन? आन्दोलन गर्दै गर्दाखेरिमा, हैन, हत्यारालाई कारबाही गर भनेर आन्दोलन गर्दै गर्दाखेरिमा एकदमै हरेक कुराहरूका झडप हुँदै गर्दाखेरिमा कसैका छातीमा गोली लागेका छन्, कसैका टाउका फुटेका छन्, कोही अपाङ्ग भएका छन्, कोही मृत्युको मुखमा पुगेका छन् भनिसकेपछि फेरि एउटा घटना त घट्यो, हैन? अर्को घटना हामीले किन मूर्ख भएर किन जानी घटाउने भन्ने कुरा हो। त्यस कारणले गर्दाखेरि आज पुलिसहरूले दोष दिन पनि किन, पुलिसहरूले त्यहाँ घटनाको बारेमा अनुसन्धान गर्न दिएकै छैन, घटनाको जरोसम्म पुग्न दिएकै छैन, रिपोर्टहरू उठाउन दिएकै छैन, लासले उठाउन दिएकै छैन भनिसकेपछि आज पुलिसहरूले दोष किन दिने? भोलि यस्तै तपाईँहरूले आन्दोलन गर्दै गर्नुहोस्, तपाईँहरूले हल्ला गर्दै गर्नुहोस्, घरमा आगो लगाउनुहोस्, मान्छे कुटाकुट गर्नुहोस्, हैन? हरेक मान्छेहरू चारै दिशाबाट तपाईँहरूको मान्छेहरू बोलाउनुहोस्, त्यहाँ अतिरञ्जित फैलाउनुहोस्, हिँड्ने बाटो राजमार्गहरू बन्द गर्नुहोस्, तपाईँहरूले यतातिर बन्द गर्दै गर्नुहोस्, तपाईँले यता हडताल गर्दै गर्नुहोस्, त्यता तपाईँले आन्दोलन गर्दै गर्नुहोस्, मारामार कुटाकुट गर्दै गर्नुहोस्, उतातिर दोषी उम्किने मौका पाउँछ। दोषी कहाँ पुग्छ, अनि कारबाही कसले पुग्छ? त्यहाँ आन्दोलनमा अतिरञ्जित फैलाउने, घरमा आगो लगाउने, कुटाकुट गर्ने, चोटपटक गर्ने, मारामार गर्ने, उस्तै परे मान्छे मर्यो भने अब उसलाई कसले मार्यो, यसलाई कसले मार्यो, अनि त्यहाँबाट एक आपसमा त्यहाँ आरोप प्रत्यारोप लगाएर ती निर्दोष मान्छेहरू भोलि जेल जान बाध्य हुन्छ।
त्यसकारणले गर्दाखेरि म हजुरलाई यति मात्रै बिन्ती गर्न चाहन्छु, कृपया त्यहाँको सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, एकदमै बुद्धिजीवी वर्गहरूमा राजनीतिक जति पनि त्यहाँको लिडरहरू हुनुहुन्छ, त्यहाँको गाउँलाई एकदमै कन्ट्रोल गर्ने, व्यवस्थापन गर्ने जति पनि अग्रजहरू हुनुहुन्छ, म हजुरलाई पनि यही भन्न चाहन्छु कि सम्पूर्ण त्यहाँको घटनाले यसरी अतिरञ्जित तरिकाले अगाडि नबढाइयोस्। कसैले उचाल्नु भएको छ भने यो घटनालाई नियन्त्रण गर्नुहोस्, यी साथीहरूलाई, यी मान्छेहरूलाई, त्यहाँको समाजलाई नियन्त्रण गर्नुहोस् र यो घटनालाई एकदम राम्रो तरिकाले अनुसन्धान गर्न दिनुहोस् र दोषीको जडसम्म पुगेर दोषीलाई सख्त कारवाही गर्न तपाईँहरूले पुलिसहरूलाई सहयोग गर्नुपर्ने हुन्छ, कानुनलाई सहयोग गर्नुपर्ने हुन्छ। आज तपाईँहरू आफै मूर्ख भइदिनु भयो भने भोलि हत्यारा कहाँ भाग्छ, दोषी कहाँ पुग्छ अनि निर्दोषले फेरि कारवाही भोग्नुपर्ने हुन्छ, निर्दोष जेल जानुपर्ने हुन्छ। त्यसकारणले गर्दाखेरि म हजुरलाई यति मात्रै भन्न चाहन्छु कि यो तरिका होइन। यो हत्यारालाई कारवाही गर, हत्यारालाई जेल हाल, हत्यारालाई फाँसी दे, हत्यारालाई आजीवन जेल हाल भनेर यो माग्नु यो तरिका ठिक होइन। तपाईँहरूले संयम त अपनाएर तपाईँले पुलिसहरूसँग कुराकानी गरेर, पुलिसहरूसँग हातेमालो गरेर तपाईँहरूले हदैसम्मको कानुनी प्रक्रियामा गएर हजुरका कदमहरू उठाउनुहोस्, हजुरका आवाजहरू उठाउनुहोस्, हजुरका विचारहरू राख्नुहोस्। अनि त्यस पछाडि के हुन्छ त भने चाहिँ तपाईँहरूले पनि भनेको जस्तै हुन्छ होइन। अनि त्यस पछाडि उता पुलिसहरूलाई पनि धेरै सपोर्ट मिल्छ। आज तपाईँहरूले यति गर्नुभएको छ कि तपाईँहरूको यो हरकतले गर्दाखेरि भोलि बिहान न त त्यो दोषीले कारवाही पाउला जस्तो देखिन्छ होइन, न त प्रहरीले राम्रोसँग त्यहाँ खोज अनुसन्धान गर्न पाउनुहुन्छ जस्तो छ होइन। तपाईँहरू आफ्नो तरिकाले, मूर्ख तरिकाले आक्रोशमा आएर हल्ला गरेर त्यहाँ झनै अतिरञ्जित बनाएर मान्छेहरूलाई झनै भगाउने कोसिस गर्नुभएको छ। त्यहाँबाट मान्छेलाई झन् टाढा टाढा भाग्ने मौका दिइराख्नु भएको छ तपाईँहरूले। आज तपाईँले आन्दोलन गरेर के गर्नुहुन्छ? जति आन्दोलन गर्नुहोस् न, तपाईँहरूले जति आन्दोलन गर्नुहोस्, घर फोर्नुहोस्, गाडी फोर्नुहोस् होइन, भूकम्पै ल्याउनुहोस्, तर भोलि हुने त त्यही कानुनभित्र लेखिएको जे छ त्यही कारवाही पाउने हो त्यो दोषीले, त्योभन्दा बढी त पाउँदैन। त्यस कारणले गर्दाखेरि तपाईँहरूले आज एउटा घटनाको सही तरिकाले माग गर्दै गर्दाखेरिमा, सही तरिकाले कारवाही होस् दोषीलाई भन्दै गर्दाखेरिमा फेरि अरू निर्दोष मान्छेहरूको किन ज्यान गुमाउने, अरू निर्दोष मान्छेहरू किन जेल जाने, अरू निर्दोष मान्छेले किन टाउको फुटाउने होइन, अरू निर्दोष मान्छेहरू किन मुछिने भन्ने कुरा हो कि? खै त कुरा बुझ्यो हो। मैले भन्न खोजेको कुरो यति मात्रै हो। मैले यति भन्दै गर्दाखेरि त खुसी भएको रहेछस् होइन, हाम्रो छोरीचेली बलात्कार भएर मर्दाखेरि त खुसी भएको रहेछ, त्यो होइन। मेरो मुटु दुखेको छ आज, मेरो एकदमै चिरा परेको छ मेरो छाती। तर यति दुख्दा पनि म विवश भएर मलाई पनि ढुङ्गा हान्न मन त लागेको छ, मलाई पनि आगो लाउन मन त लागेको छ। यदि म पनि त्यहाँ हुन्थेँ भने, म पनि एउटा त्यो समाजको मान्छे हुन्थेँ भने मैले त्यो मान्छेलाई समातेर म सिधै त्यो आगोमा हालिदिन्थेँ। रिस त मलाई पनि उठेको छ नि, तर रिसले त भोलि काम चल्दैन। समस्याको समाधान त होइन, रिस समस्याको समाधान होइन। जुन आज तपाईँले यो हरकत गर्नुभएको छ, जुन तपाईँले यो तरिकाले आन्दोलन उठाउनु भएको छ, यो आन्दोलन, यो अतिरञ्जित, यो विकृति, यो उत्पात मचाउनु भएको छ नि, यो समस्याको समाधान होइन कि, यो समस्याको समाधान होइन। यो तरिकाले त भोलि तपाईँको समाज नै भोलि कानुनको दायरामा उभिनुपर्ने हुन्छ, कानुनको भागीदार भएर कानुनी कारवाहीमा उभिनुपर्ने हुन्छ, कानुनी कारवाहीमा जानुपर्ने हुन्छ यो समाज नै भोलि। तपाईँले बुझ्नु भएको छ नि हरेक कुराहरू। त्यस कारणले गर्दाखेरि आवेगमा आएर हरेक कुराहरू चाहिँ पुरै आक्रोशमा आएर यस्ता कुराहरू नगरिदिनु, यस्ता व्यवहारहरू नगर्नु। किन भन्दाखेरि यो रिस समस्याको समाधान होइन, यो आन्दोलन यस्तो तरिकाको आन्दोलन समस्याको समाधान होइन, घरमा आगो लगाउनु समस्याको समाधान होइन होइन। पुलिसहरूलाई विरुद्धमा नारा लगाउनु, पुलिसहरूलाई घटनाको विषयमा अनुसन्धान गर्न नदिनु यो समस्याको समाधान होइन। त्यस कारणले गर्दाखेरि कृपया म हजुरको समाजकै एउटा व्यक्तित्वको हिसाबले, समाजकै एउटा तपाईँको दाजुभाइको हिसाबले म यति मात्रै भन्न चाहन्छु, प्लिज कृपया यदि हजुरलाई साँच्चैकै दोषीलाई कारवाही दिनु छ भने हजुरलाई यो उत्पात नगर्नुहोस्, यो नगर्नुहोस्। भोलि हेर्नुहोस् त एउटा सानी नानी आज यसरी मरेकी छिन्, भोलि बिहान फेरि अर्को यही घटनाको माग गर्दै गर्दाखेरिमा, यही घटनाको विषयमा दोषीलाई कारवाहीको माग गर्दै गर्दाखेरिमा फेरि अर्को कुनै साना बालबच्चाहरू मर्लान्, अरू कुनै निर्दोष मान्छेहरू मर्लान् होइन। हेर्नु त यस्तो घटनाहरूको विषयमा चाहिँ एउटा कैलालीको घटनामा हेर्नुहोस् त एउटा सानो 2 वर्षको बालिकाले गोली लाग्यो, 2 वर्षको बालकलाई, नाबालकलाई गोली लाग्यो। तपाईँहरू थाहा छ नि यो विषयमा हो भनिसकेपछि तपाईँहरू किन आफै जान्ने भएर पनि यतिसम्म मूर्ख हुनुहुन्छ भन्ने कुरा हो। त्यस कारणले गर्दाखेरि कृपया यो घटनाले एकदमै हजुरले पुलिसहरूसँग हातेमालो र कोअर्डिनेसन गर्नै पर्ने हुन्छ। तपाईँहरूले त्यति नगरेसम्म कुनै उपाय छैन। आज तातोरिसमा जे गर्नुभयो भने एकपटक फेरि सम्झिनुहोस्, तपाईँहरूले सम्झिनु पर्ने हुन्छ, बुझ्नु पर्ने हुन्छ होइन। यो घटनालाई जसरी भए पनि तपाईँहरूले संयम त अपनाएर पुलिसहरूसँग चाहिँ कोअर्डिनेसन गरेर यो घटनालाई हजुरहरूले कसरी हुन्छ साम्य पारेर यो दोषी छ नि, यो नरपिचास, यो दानव रूपीलाई यसलाई हदैसम्मको कारवाही होस् भनेर तपाईँले माग राख्नुहोस्। त्यसमा म पनि हजुरको साथमा छु, म अझै पनि म तपाईँको साथमा छु। यसलाई कुनै पनि हदैसम्मको कारवाही होस्, कुनै पनि तरिकाबाट यसलाई माफी हुनु हुँदैन।
कोही पैसामा बिक्लान्, पैसाका कुराहरू यहाँ, कोही लेनदेनका कुराहरू होलान्, यस्ता कुराहरू चाहिँ बीचमा आउनु हुँदैन। यस्ता नरपिचासलाई आज हामीले माफी दिने हो भने भोलि समाजमा हरेक किसिमका जे पनि घटनाहरू घट्न सक्छन्। त्यसकारणले गर्दाखेरि यस्ता नरपिचास र यस्ता दानवरूपी मान्छेहरूलाई आजै समाजबाट सफाया दिनुपर्छ, सफाया गराउनुपर्छ, पुरै उन्मूलन निर्मूलीकरण गराउनुपर्छ भन्न भन्दै आजको भिडियोबाट म बिदा लिन चाहन्छु। हस्त धन्यवाद। सानी नानीको आत्माले चिर शान्ति पाओस् भन्दै यही कामना गर्न चाहन्छु र शोकाकुल परिवारमा धैर्य धारण गर्ने शक्ति दिउन् भनेर म ईश्वरसँग यही प्रार्थना गर्न चाहन्छु। हस्त धन्यवाद।